स्पॉन्सर्ड बाय टाटा 707 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स। हर एक निर्माण को धड़कन सिटी एक्सप्रेस मनी ट्रांसफर एससी डेलको बाडे ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड सल्लाघारी भक्तपुर। दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आम जनचासोको विषय हो यातायात, र आज हामीले यस्तै जनचासोको विषयलाई उठाउने प्रयत्न गर्दैछौँ। विशेष गरी काठमाडौँ उपत्यकाभित्रको सहरी आवागमनको जुन अस्तव्यस्तता छ, यसलाई व्यवस्थित गर्नका लागि विभिन्न कोडबाट छलफलहरू नचलेका भने होइनन्। करिब 5 वर्ष अगाडि नेपाल सरकार व्यवसायीको संलग्नतामा रुटको व्यवस्थापन गरिएको थियो। 3 खालका रुटको व्यवस्थापन, प्राइमरी, सेकेन्डरी र टर्सरी गरी। तर 5 वर्ष बितिसक्दा पनि त्यो रुटको कार्यान्वयन त्यति हुन सकिरहेको छैन। यो विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी आज हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ, यातायात व्यवस्था विभागका प्रवक्ता एवं निर्देशक गोकर्ण प्रसाद उपाध्यायज्यू। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। म आजको छलफल योगेन्द्र नाथ कर्माचार्यज्यूबाट गर्न चाहेँ। यातायात व्यवस्थित हुन नसक्दाखेरि आम जनताले निकै हैरानी कष्ट बेहोर्नु परेको यथार्थ छँदैछ। यो 5 वर्ष अगाडिदेखि तपाईँहरूको पनि समन्वतामा यो रुटको व्यवस्थापन एक खालको वैज्ञानिक ढङ्गले गरिएको थियो, तर त्यसको कार्यान्वयन चाहिँ फितलो भयो भन्ने खालको अवस्था छ। यसमा तपाईँ स्वीकार्नुहुन्छ? 3 रुट जसरी तय भएको छ यहाँ भन्नुभयो, यो हाम्रो हामीले भन्दा पनि यद्यपि डिको परियोजना सहरी परियोजना अन्तर्गतको यद्यपि जुन प्रोजेक्ट छ, प्रोजेक्टले तय गरेको, प्रोजेक्टले यो सर्वे गरेर आफ्नो तरिका तय गरेपछि गभर्मेन्ट यातायात व्यवस्था विभाग र यातायात हामी जस्तो व्यवसायलाई यो विषयमा तपाईँ यो हाम्रो यो खाडा तयार छ, यसलाई अगाडि बढाउनु पर्यो भनेर गभर्मेन्टमा त्यो प्रोजेक्टले परियोजनाले दिएको। तपाईँहरूको सम्बन्ध छैन त्यो छैन, उहाँहरूले गरेपछि हामीले छलफल गर्ने क्रम यातायात व्यवस्था विभागमा योभन्दा 3 वर्ष अगाडि यसलाई छलफल गर्नु पर्यो भन्ने कुरा यातायात व्यवस्था विभाग र हाम्रो कुरा छलफल अगाडि बढिरहेको अवस्था त्यो बेलाको तात्कालीन यातायात व्यवस्था विभागको जुन जिम्मेवारी व्यक्तित्व हाम्रो चाहिँ महानिर्देशक लगायत सबैलाई त्यसले जसरी लिनुपर्ने जसरी ग्रहण गर्नुपर्ने त्यो गरेको देखिएन। यद्यपिले पनि त्यसले त्यहाँ टाक्दा गरेको अवस्था हामी पनि त्यो बेला छलफल गर्ने भन्ने कुरा छलफल गर्दै गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता बिचमा जब अब अहिले चाहिँ यातायात व्यवस्था विभागका महानिर्देशक हाम्रो चाहिँ लवण्य कुमार ढकालज्यू यहाँ प्रवक्ताज्यू पनि हुनुहुन्छ, उहाँहरू अहिले आएपछि अब यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा यातायात मन्त्रालय मन्त्रीज्यू सचिवज्यूको पनि त्यो कन्सर्न लिएर उहाँहरूले अगाडि बढाएको अवस्था। 66 रुट त्यति बेला तय गरिएको थियो, त्यो रुटप्रति तपाईँहरूको सहमति छ या असहमति? होइन, रुट त्यो 66 भन्दा रुट व्यवस्थापन गर्नु पर्यो भनेर आवाज उठाउने मध्येको प्रमुख पात्रै म हो। जबसम्म यातायातमा सहरीमा यातायात व्यवस्थापन राम्रो हुन्न, तब हामीले जे चाहे पनि त्यो हुन्न। गाडी तपाईँले गाडी ठपेर मात्र समस्याको समाधान होइन, कुन रुटमा कतिवटा बाटोको अवस्था, यात्रुको चाप र कुन रुटमा कस्तो स्टाइलको कस्तो गाडी चाहिन्छ भन्ने कुरा गभर्मेन्टले तय गरोस्, त्यो अनुसारको गाडी हामी दिन्छु भन्ने कुरा हाम्रो कुरा हो। त्यसले यातायातले हामी आफैले गभर्मेन्टले घचघचाइरहेको कुरा हो। त्यहाँ के हो र त्यहाँ गभर्मेन्टले जुन रूपमा लिनुभयो त्यो कुरा लिएन। यो जुन 5 वर्ष अगाडि तय भएको रुटमा तपाईँहरूको सहमति छ या छैन? होइन, त्यो रुट व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त्योभन्दा अगाडिकै हाम्रो चाहना भएको त्यो तय हुने नै भयो। अब अहिले हामीले एउटै मात्रै कुरा भएको के त, यो 5 वर्ष अगाडिको रुट हो,
हिजो बस माइक्रो जाने ठाउँमा अहिले बस मिनी बस गइसक्यो, मिनी बस जाने भने बस गइसक्यो, किन बाटो त हिजोभन्दा अहिले बाटो त धेरै बनिसक्यो। यसलाई रिभ्यू गरौँ, रिभ्यू गरेर अगाडि बढाउँ भन्ने कुरा अहिले हाम्रो चाहिँ अनुरोध हो। म गोकर्ण सहरतिर जान चाहेँ, यो उहाँहरूको 5 वर्ष अगाडि एडिबीको सहयोगमा जुन तय भएको 66 रुटको कार्यान्वयन चाहिँ यो बिचमा किन हुन सकेन, हामीले किन गर्न सकेन अथवा किन यो सफल भएन भन्ने सन्दर्भमा चाहिँ सायद 5 वर्ष अगाडिको जुन प्रतिवेदन थियो त्यसले 66 रुट कायम गरेको भन्ने त्यो कायमभन्दा पनि एउटा सुझावको रूपमा आएको थियो, होइन सुझावको रूपमा आएको थियो र त्यो सुझावलाई कार्यान्वयन गर्नुभन्दा अगाडि पक्कै पनि त्यसका टेस्टिङका कामहरू हुन्छन्, त्यसलाई चाहिँ भेरिफाई गर्ने अथवा त्यो सुझाव उपयुक्त छ कि छैन त्यो गर्नुपर्ने हुन्थ्यो। र हामीले विगतमा सम्भवतः अब विभिन्न कारणले गर्दाखेरि राजनीतिक परिस्थिति होस् अथवा चाहिँ कर्मचारी तन्त्रको चाहिँ भनौँ न कर्मचारीहरू महानिर्देशकज्यूहरू फेरबदल हुने कुराहरू होस् अथवा यातायात व्यवसायीसँगको जुन एक किसिमको अन्यलताको अवस्था होइन भनेको तपाईँहरूको प्राथमिकता नपरेकै हो। यी कारणले म त्यसमा आउँदैछु, यी कारणहरूले गर्दाखेरि हामीले खोजे जसरी चाहिँ यसलाई लागू गर्न सकेनौँ, भेरिफाई गर्न सकेनौँ र पछिल्लो समयमा पक्कै पनि सिनारियो धेरै चेन्ज भइसकेको छ। हामीले जस्तो रूपमा प्रतिवेदन आएको थियो अथवा सुझाव आएको थियो त्यस्तै रूपमा लागू गर्नु भनेको अहिलेको लागि हाम्रो लागि आत्मघाती हुनसक्छ, यो हामीले पछिल्लो समयमा भनेका छौँ। किनभने सिनारियो 5 वर्षभन्दा धेरै चेन्ज भइसकेको छ। तपाईँ हेर्नुहुन्छ गाडीको सङ्ख्या भन्ने हो भने काठमाडौँ उपत्यकामा 5 वर्षमा झनै दोब्बर भइसकेको अवस्था छ। हिजोको त्यति बेला चाहिँ झनै तपाईँको 17-18 लाख गाडी थियो भने अहिले 32 लाख गाडी पुगिसकेको अवस्था छ। यो सिनारियो चेन्ज भइसकेको छ, साना गाडीहरू बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले अहिलेको दिनमा आजको दिनमा आएर के हेर्दैछौँ भन्दा जुन प्राइमेरी रुटका कुरा आयो त्यति बेला 66 रुटका कुराहरू आएका थिए, त्यसमध्ये 8 प्राइमेरी रुट भन्ने थिए। अहिले हामीले अध्ययन गर्दाखेरि अहिले फिल्ड भेरिफिकेसन गर्दैछौँ हामी सबै मिलेर, ट्राफिक त्यसमा हुनुहुन्छ, व्यवसायको मान्छेहरू हुनुहुन्छ, यातायात व्यवस्था विभागका टेक्निकल होइन ग्रुपहरू हुनुहुन्छ र उपभोक्ताहरू सबैलाई लिएर हामी फिल्ड भेरिफिकेसनमा जाँदैछौँ वास्तवमा कुन रुट त्यति बेला सुझाव दिएका कुन रुट चाहिँ उपयुक्त छन् अथवा कहाँनिर स्टपहरू चेन्ज गर्नु राख्नुपर्नेछ, बस स्टपहरू कहाँ राख्नुपर्नेछ, होइन घुम्तीहरूमा कतिको लामो बससम्म त्यहाँ चल्न सक्छ, यी यावत कुराहरूलाई हामी हेरिरहेका छौँ र त्यो भेरिफाई गर्दै एक एक गर्दै हामीले हरेक फिल्डलाई भेरिफाई गर्छौँ। अहिले जुन उपत्यकाभित्र एक खालको अस्तव्यस्ततै छ होइन, यसलाई त मान्नुहुन्छ होइन, यो अस्तव्यस्ततालाई अन्त गर्नका लागि तपाईँले भने जस्तो यो रुट व्यवस्थापनले यसलाई निर्मूल गर्न सक्छ? निर्मूलै त हामी भन्न सक्दैन तर व्यवस्थित गर्न सक्छ। हामी अहिले चाहिँ छरपष्ट छ जताततै त्यही रुटमा चाहिँ तपाईँको माइक्रो सानो माइक्राहरू चलेका छन्, त्यही रुटमा मिनी बसहरू चलेका छन्, त्यही ठाउँमा चाहिँ लामा ठुला बसहरू पनि चलेका छन्। यो अवस्था यो व्यतिथि र यो भनौँ न अव्यवस्थापनको चाहिँ अन्त्य पक्कै पनि हुन्छ र त्यति भइसकेपछि एउटा सहर जस्तो लाग्छ होइन। यहाँ जुन यात्रा गर्ने यात्रुहरू हुन्छन् उहाँहरूले चाहिँ एउटा सहजताको अनुभूति गर्नुहुन्छ। अब कसरी जानुपर्छ रुट व्यवस्थापन? समयअनुसार हामी रूपान्तर हुनु पऱ्यो, समय बलवान सबैसँग हिँड्नु पऱ्यो। सहरमा म जुन बेला माघको 19 गते महासङ्घको अध्यक्ष भएर निर्वाचित भएर आएँ, मैले सिधा गएर यातायात व्यवस्था विभागमा भनेको पहिलो कुरै काठमाडौँ सहरमा यातायात व्यवस्थापन गर्नु पऱ्यो, त्यसको लागि तपाईँ र हाम्रो सहकार्य अगाडि बढ्नु पऱ्यो भने मैले रिटर्न रूपमा लिएर डिजी साहबले अनुरोध गरेर गएको मान्छे मै हो। तर दुर्घटना त्यो ट्र्याकमा जाने बेला अन्त्य गयो, त्यसलाई अहिले समयलाई अन्य कट्यौँ। त्यसले अहिले हामीले जुन बेला अहिले डिजी साहब आउनु भएको छ, अहिले प्रवक्ताज्यूले भनिराख्नु भएको छ, उहाँहरू पनि अहिले सुधार गर्नुपर्छ, काठमाडौँको सहरमा रुट विस्तार गर्नु यो चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा उहाँको अहिले प्रस्तुतले पनि क्लियर भएको छ। हामीले पनि हामीले के भनेको छौँ, जबसम्म यातायात व्यवस्थापन काठमाडौँमा हुन्न हामीले जस्तो सुकै राम्रो काम गरे पनि त्यो देखिँदैन। गाडीको सङ्ख्या थपेर मात्र समस्याको समाधान होइन। अहिले यातायात व्यवस्था कार्यालयले जति पर्मिट जारी गर्छ त्यो पर्मिट जारी गर्ने हाकिमले पनि कहाँ त्यो गाडी उपयुक्त छ वा छैन भने थाहा छैन। सेवा सबैतिर पुग्नु पऱ्यो, सेवा पुग्ने बेलामा कुन प्रकारको गाडी कसरी पुऱ्याउने भने राज्यले तय गरेर निर्णय गरेर त्यो टेबलमा राख्नु पऱ्यो। प्राइमेरी रुट राज्यले भनिदिनु पऱ्यो, यो प्राइमेरी रुट यो रुट अहिले हामीले 9 रुट सर्वे गरेर 9 रुट बनाएर आज फिल्डमा गएको छ। त्यो साथीहरूले फिल्डमा गएर उहाँले यो यातायात व्यवस्था विभागले यो रिपोर्ट हुन्छ, यो त उहाँहरूले गरेको कुरा ट्रायलमा फिल्डमा हेर्ने हो नि त। यातायात व्यवस्था विभाग, यातायात व्यवस्था राष्ट्रिय महासङ्घ, ट्राफिक तिनवटाको ज्वाइन्टली छ र हामी त्यो फिल्डमा पनि ज्वाइन्टली गएको छ नि। त्यो फाइनल गरेपछि राज्यले त्यसलाई तय गरिदिन्छ, यो रुटमा
यस्तो प्रकारको गाडी यतिवटा साँच्चे अनि प्रत्येक वर्ष त्यो गाडी त्यो रुटमा रिभ्यू गर्नुपर्छ यातायात व्यवस्था विभागले म भन्छु। गोकर्ण सर, योगेन्द्र सरले भने जस्तै तपाईँहरूले गर्दै हो कि तपाईँहरूले चाहेको नि त्यही हो कि अलि फरक हो? होइन, हामीले पनि त्यही चाहेको हो। हामी के चाहन्छौँ भन्दा सहर हो, सहर त्यसमाथि राजधानी, त्यसमा यात्रुहरूले के कुराहरू खोजी गर्छन् भन्दा भरपर्दो विश्वासिलो समयमा यातायात सुविधाको उपयोग गर्न पाइयोस्, यो आम यात्रुहरूको चाहिँ अपेक्षा हुन्छ र त्यो अपेक्षा पुरा गर्नको लागि हामीलाई कुनै समस्या छैन। हामी तयार छौँ, हामी त्यो अनुसार लागिरहेको पनि अवस्था छ। हामीले चाहिँ जस्तो अहिले सहर भन्छौँ हामी, तर एउटा बेसिक कुराहरू के भन्न सक्दैनौँ भन्दा कुन गाडी कुन रुटमा चल्छ भन्ने कुराहरूको हामीले इन्फर्मेसन त्यो दिन सकेका छैनौँ। मान्छेहरू कन्फ्युज छ, कसैलाई सोध्नु पऱ्यो भने कहीँ जाने रुट मानौँ यो ठाउँबाट त्यो ठाउँमा जानुपर्ने कसैलाई चाहिँ आवश्यकता पऱ्यो भने त्यो सोध्नको लागि कहीँ इन्फर्मेसन छैन। हामीले त्यो देखिरहेका छौँ नि, यी विकृतिहरू यी सामान्य कुराहरू हुनुहुन्न चाहिँ हो, ती सामान्य कुराहरूबाट पनि हामीले सुधार गऱ्यौँ भने चाहिँ धेरै मान्छेले चाहिँ भनौँ यात्रुहरूले धेरै कुराहरूको सहयोग पाउन सक्छन्। त्यसका लागि हामीले अब ठाउँ ठाउँमा ती बोर्डहरू राखिदिने, यो अब जस्तो प्राइमेरी रुट भयो, यो प्राइमेरी रुटको गाडी यहाँदेखि कहाँसम्म जान्छ होइन, त्यसका सूचना बोर्डहरू राखिदिने, अर्थात् जिपिएसको पनि हामीले अवधारणा ल्याउँदैछौँ, जिपिएस सिस्टम लागू गरिदिने र कुन गाडी कहाँ पुग्यो, कति नम्बरको गाडी अहिले तपाईँको कुन ठाउँमा छ। जिपिएस डिभाइसहरू एकदम त्यति धेरै मूल्य पनि पर्दैन, 1200-1500-2000 रुपियाँ चाहिँ खर्च गऱ्यो भने त्यो गाडीमा जिपिएस चढान गर्न सकिन्छ। त्यस्तो टेक्नोलोजीहरू पनि हामी अब यी रुटहरूमा भनौँ न लागू गर्दै जान्छौँ। तपाईँले भनिरहँदा साह्रै आनन्द आउँछ कि, सुन्दाखेरि पनि यो साह्रै आनन्द आउँछ, एकदम आनन्द आउने वातावरण बन्छ त आम जनताका लागि। आनन्द सुन्दा मात्र होइन, भोलिका दिनमा यात्रा गर्दा पनि आउनु पऱ्यो। हाम्रो चाहिँ ध्येय, हाम्रो उद्देश्य, लक्ष्य वास्तवमा त्यो हो। यातायात भनिसकेपछि आम सर्वसाधारण हरेक व्यक्ति चाहिँ यातायातमा कुनै न कुनै रूपले आबद्ध हुन्छ नि। जस्तो अहिले हामीले अब ट्याक्सीको नयाँ दर्तालाई, हामीले जुन सट्टा दर्ता थियो त्यसलाई रोकिरहेका छौँ, किन भन्दा अब एउटा स्ट्यान्डर्डको ट्याक्सीहरू ल्याउनु पऱ्यो। एउटा 6 फिटको कुनै विदेशी आएर हाम्रो ट्याक्सीमा चढ्यो भने उसको अगाडिको सिटमा उसको टाउ ठोकिन्छ। म झन्डै 5 फिट 10 इन्च छु, 10 इन्च भएको मान्छे त हामी त्यो सामान्य ट्याक्सीमा बस्न अहिले गाह्रो भइरहेको छ। 6-6.5 फिटका चाहिँ विदेशीहरू आउँछन्, 7 फिटसम्मका मान्छेहरू आउँछन्, हामीलाई तिनलाई दिने ट्याक्सी सुविधा खै? यी कुराहरू हामीले सोच्ने कि नसोच्ने होइन? हो, यी यावत कुराहरू सामान्य कुरा हो, केही पनि छैन यसमा। यो चाहिँ सोचियो मात्र, काम चाहिँ गरिएन, त्यही अनुसार हामी रोकेका छौँ, त्यही अनुसार हामीले सरकार दत्ता रोकेका हौँ। भोलिका दिनमा चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा मापदण्ड र गुणस्तर चाहिँ कायम हुन सकोस्। तपाईँले अघि भन्नुभयो नि त्यहाँको इन्फर्मेसन सहित अझ जिपिएस सहित त्यो हुने र व्यवस्थित हुने अवस्था चाहिँ कहिलेसम्म बन्ला? हामी सकेसम्म चाहिँ चाँडै यसलाई चाहिँ टेन्टेटिभली हामी पुसदेखि चाहिँ उहाँहरूसँग छलफल पनि भइरहेछ, हामीले चाहिँ अब त्यो अध्ययन गरिरहेका छौँ, ट्राफिकहरूसँग चाहिँ समन्वय भइरहेको छ। हामीले यसलाई धेरै ढिलो पुर्यायो भने पुससम्म चाहिँ यसलाई भनौँ न त्यति बेलासम्म चाहिँ लागू गर्ने अवस्था बनोस्। योगेन्द्र सर, तपाईँ यो सम्भव देख्नुहुन्छ? नदेख्ने भने कुरै छैन यसमा, यसमा एउटै मानेको समन्वयको अभाव। जुन जुन निकायले आफ्नो दायित्व ओनरसिप लिनुपर्छ नि, त्यो नलिएको कारणले तपाईँहरूलाई अहिले यो हामीसँग कुरा क्वेसन राइज गर्ने अवसर पाएको हो। 57 सालदेखि हामीले यो सुधार खोजेको, 57 सालदेखि म आफै मान्छे हो, मैले सबै गभर्मेन्टले खचखचाएको, तर समय बलवान, समय आउनु पर्दै रहेछ। तर अहिले जुन हाम्रो प्रवक्ताज्यूले भन्नुभयो, हामी त्यो टार्गेट पौषमा एउटा सिनेरियो चाहिँ हामी ल्याउने नै हो। तर के हो भने अहिले जुन टिम हामीले अगाडि बढिरहेको छ नि, अब हामीले यातायात व्यवस्था विभागमा अब मैले अब यो दिन नआओस् भन्ने मात्रै, यो जो यो टिममा यहाँ त यातायात व्यवस्था विभागमा डिजी टेक्दिनँ, समस्या त्यहाँनिर हो नि। मैले डिजी साहबलाई पनि भन्नुभयो, अहिले यो काम यो अवसर पनि हो, चुनौती पनि हो, तपाईँले यसलाई टुङ्गाएर तपाईँ हिँड्नुपर्छ है भनिरहेको छु। उहाँले उहाँको सक्रियता मैले हेरिरहेको छु नि। अब मैले आशा, यातायात व्यवस्था विभाग एक्टिभ भएन भने हामीले जस्तो सुकै चाहेर पनि सक्दैन। मैले अहिले भनिदिन्छु तपाईँलाई, रुट व्यवस्थापनको लागि दिएको सुझावको पुनरावलोकन गर्दै कार्यान्वयनको चरणमा अहिले विभाग छ, तपाईँहरू हुनुहुन्छ, आम जनताले महसुस चाहिँ कहाँनिर गर्छन्, कस्तो खालको महसुस गर्छन् र अवस्था कस्तो हुन्छ? म पनि उपभोक्ता, म पनि गाडीमै चढ्ने मान्छे, मैले एकपल्ट मेरो अनुकूलको चिज मैले चाहना गर्नु मेरो राइस पनि हो, मेरो त्यो मैले खोजिएको पनि हुन्छ। तर मैले त्यो टार्गेटभित्र सुधार्ने क्रममा क्रमशः जाने हो क्या। पहिला त यो यहाँसम्म आउनलाई त मैले मूल ढोकाबाटै आउनु पऱ्यो, त हतार भएर बरन्द्रा चढेर आए त हुँदैन। त्यसैले हाम्रो लक्ष्य क्लियर छ, हामी त्यहाँ यात्रुलाई सेवा दिने भन्ने कुरामा दुई मात्रै छैन, अझ यात्रुले खोज्या भन्दा बेसी सेवा दिने भनेको छ। यातायात व्यवस्था विभागको जुन एक्टिभिटीको कारणले यो कारणहरू हुन्छ भन्नेमा, यो म त 57 सालदेखि खोजाउँ त
अनि तपाई नम्बरिङ रुटको कुरा यातायात व्यवस्था विभाग सडक विभाग र हाम्रो महासङ्घबाट यो त्यो नम्बर तय गरा हो नि तर आज त्यो नम्बर के भने त्यसले निरन्तर क्रियाशि गर्न नसक्छ त्यो समितिको रुट नम्बर भएर गयो अहिले तपाईँको काठमाडौँमा 250,500 हारिमा रुट छ हाम्रो तथ्याङ्कमा सरले जुन भन्यो भने अहिले टुरुन्डो मौडाखेरि त छैन नि हामीले त्यो डाटा हामीले किन भने चाहिँ अनुमान भनेको छ नि हाम्रो समितिहरूमा दिएको पर्मेन्ट त हामीले थाहा छ नि 250,500 पर्मेन्टलाई पर रुटलाई हामी 77 झार्दैछौँ तपाईँले सही छ सके तपाईँले केही समयपछि यो केही के कुरा टेक्निकल फिल्डमा भोलि कारणले गाह्रो हुन्छ भने दिइरहेको सुविधामा पनि प्लस माइनस हुनसक्छ तर सकेसम्म यो कारण गर्न न यो नहोस् भन्ने चाहनामै हामी फिल्डमा गइरहेको कारण त्यो एउटा रुटको कुरा अब अर्को यो बस बिसाउने बस स्टप जुन छ त्यो वैज्ञानिक भएन भन्ने खालको गुनासो आइराखेको छ यसप्रति तपाईँको धारणा चाहिँ के छ ठिक कुरा उठाउनु भयो यसमा सँगसँगै यो कुरा पनि छ स्टप पनि तय गर्ने भन्ने कुरा यो फिल्ममा सँगसँगै गएको छ अर्को कुरा कोटेश्वरमा तल जुन त अहिले तपाईँ त्यहाँ पेप्सिकोला भनेर जान्छ नि त्यहाँ माथि त्यो जो एउटा तपाईँ त्यो चाहिँ सालिक छ सालिक त तल एउटा सानो बाटो देख्नु भएको छ नि त्यहाँ अहिले नर्सरी पनि छ हामीले ट्राफिक यातायात व्यवस्था विभाग र हामी बसेर एउटा रिपोर्ट त्यहाँ एउटा ट्र्याक खोल्ने भन्ने कुरा पनि भएको छ त्यो ट्र्याक खोल्यो भने त्यो मोटरसाइकलहरू सबै त्यहाँ कारहरू त्यहाँबाट जान्छ त्यो सायक राजमार्गहरू पनि अहिले व्यवस्थित भएको रुटमा सायक मार्गहरू कहाँ कहाँ छ त्यो पनि फिल्डमा हेरेर त्यो कमसेकम त्यो ठाउँमा प्राइभेट ट्याक्सी प्राइभेट कारहरू र तपाईँ मोटरसाइकलमा पठाउन सक्यो भने यो बाटो होलो हुन्छ त्यसले त्यो जङ रिङ रोडभित्रको वरिपरिमा पनि ट्र्याक कहाँ कहाँ उपयुक्त हुन्छ खोल्न सकिन्छ त्यो पनि यो सँगसँगै जान्छ यो गोकर्ण सर यो बस स्टप चाहिँ तपाईँहरूले कसरी तय गर्दै हुनुहुन्छ यसको आधार चाहिँ के हो जुन रुटहरू तय भएका छन् त्यसमा फिल्ड भेरिफिकेसन भन्छ हामी फिल्डमा हिँडेर एउटा गाडी नै लिएको छौँ हामीले त्यो गाडीमा हाम्रो टोली बस्छ र उहाँहरू जानुहुन्छ ताकि कति कति डिस्टेन्समा एउटा बस स्टप राख्नुपर्छ भन्ने एउटा टेन्टेटिभली खाका लिएर जानुभएको छ र कहाँ कहाँनिर त्यो ठाउँ उपयुक्त हुनसक्छ कोटेश्वरकै त्यही ठाउँमा सबै बसले त्यहीँ पार्क गर्नुपर्छ भन्ने छैन अहिले त्यो कोटेश्वरको जुन किसिमको अव्यवस्थापन छ त्यसको पछाडि के हो भने त्यो रुट भएर चल्ने कम्तीमा 20 थरीका भनौँ 20 चाहिँ यो बसहरू अथवा मिनी बस माइक्रोहरू त्यहाँ पार्क गर्छन् तर सबैले त्यहीँ पार्क गर्नुपर्छ भन्ने छैन कुनै एउटा रुटमा चल्नेलाई त्यहाँ पार्क गर्न दिउँ अर्को रुटमा चल्नेलाई चाहिँ अलिक पर 200 मिटर पर पार्क गर्न दिउँ भनेर हामीले त्यो हरेक जुन 9 प्राइमेरी रुटहरू छन् त्यो हरेकको हामी फिल्ड भेरिफिकेसन गर्छौँ होइन त्यस कारणले यसलाई व्यवस्थित गर्नुपर्छ यहाँ चाहिँ अहिले व्यवसायीहरूको सहयोग कतिको पाउनु भएको छ होइन उहाँहरूले सहयोग गर्नुपर्छ यो राज्य बनाउने हो र यो राज्यलाई चाहिँ व्यवस्थित गर्ने हो सहरलाई राम्रो बनाउने हो यातायात व्यवस्था विभागसँग चाहिँ समन्वय गरेर अगाडि बढ्ने हो भने पक्कै पनि उहाँहरूको जुन किसिमको योगदान हिजोका दिनसम्म छ त्यो अझै कन्टिन्यू हुनुपर्छ अझै सहयोग म भन्छु त्यो सहयोगको मात्रा अझ बढेर जानुपर्छ हामी समन्वयमा हिजोका दिनमा सायद कुनै कारणले रहेनौँ होला त्यो आफ्नो एउटा हिजोको हो नि त्यतातिर नकोट्याउँ होइन अबको बेलामा हामी समन्वय गरेर जानुपर्छ समन्वयको विकल्प छैन तपाईँहरूले अहिले भनिरहँदाखेरि आम जनताले हेरिरहनु भएको छ होइन यस्तो अपेक्षा गर्न सकिन्छ जस्तो कुनै ठाउँमा जानु पऱ्यो भने मैले मोबाइलबाट जिपिएसमा हेरेर कहाँनिर बस स्टप छ त्यो बस कहाँनिर गएर कहाँ रोकिन्छ र अर्को मैले त्यसका लागि अर्को ट्रान्जिट बस कहाँनिर पाउँछु भन्ने कुरा डिटेलमा हेर्न सकिन्छ पुस अगाडि नै सम्भवतः हामी त्यसलाई नै सुरुवात गर्ने हामीले छलफलका धेरै कुराहरू के छ भने यातायात व्यवस्थापनको क्षेत्रमा हामीले धेरै कुराहरूलाई छलफलमा ल्याउँदैनौँ जसरी आज तपाईँको यो यातायात सरोकार भन्ने कार्यक्रमले यी कुराहरू त मलाई लाग्छ हिजोका दिनमा जुन पनि निर्णय हुन्थ्यो यसरी पहिले पब्लिकली आउँदैन थिए निर्णय भइसकेपछि कार्यान्वयन चरणमा गइसकेपछि आउँथे यो ओपनली हामीले किन यसरी छलफलमा ल्याइरहेका छौँ भन्दा पब्लिकका गुनासाहरू अहिले पनि केही छन् भने अग्रिम रूपमा आउन् कसैका सुझावहरू छन् भने ती पनि आउन् होइन हो त्यस कारणले हामीले चाहिँ यी कुराहरू बाहिर ल्याउँदैछौँ मिडियामा सार्वजनिक हुँदैछ केही संयन्त्र छ तपाईँहरूको पब्लिकले अब यही विषयमा पनि सुझाव दिनु पऱ्यो संयन्त्र छ एकदम संयन्त्र छ म त्यो कार्यालयको भनौँ यातायात व्यवस्था विभागको सूचना अधिकारी छु मसँग डाइरेक्टली त यहाँहरूले सबैले चाहिँ आउन सक्नुहुन्छ कुरा राख्न सक्नुहुन्छ हाम्रा फेसबुक पेजहरू छन् सोसियल साइटहरू छन् अहिले सबैभन्दा शक्तिशाली रूपमा देखेका इमेल एड्रेसहरू छन् त्यसमा आफ्नो सुझाव दिन सक्नुहुन्छ किनभने यो राज्य भनेको अहिलेको संयन्त्र भनेको यसलाई चाहिँ भनौँ न सबैले मिडिया मार्फत हामी जोडिन सक्छौँ हामी नेटवर्क मार्फत तपाईँको वेबसाइट मार्फत होइन इन्टरनेट मार्फत जोडिन सक्छौँ त्यस कारणले अहिलेको नागरिकको सिटिजन इङ्गेजमेन्ट भन्छ क्या सिटिजन हरेक नागरिक चाहिँ कुनै न कुनै रूपमा आफ्नो सल्लाह दिएर आफ्नो सुझावहरू दिएर इङ्गेजमेन्टमा हुन सक्नुहुन्छ ती सबैको रोल त्यतिकै महत्त्वपूर्ण हुन्छ र सुझावहरू हामीलाई एकदम खाँचो छ हामी त्यसरी नै अगाडि बढ्छौँ योगेन्द्र सर हामीले छलफल गरिरहँदाखेरि आम दर्शकहरू पनि अचम्मित हुनुभयो होला यस्तो पनि हुनसक्छ र नेपालमा
त्यो पनि पुस पछाडि नै हुनसक्छ र भन्ने छ तपाईँलाई विश्वास छ हुन्छ त्यस्तो अवस्था बनाउनु सक्छ आखिर गर्ने उहाँहरूले नीतिगत व्यवस्था गर्ने हो हामी चढ्दिने हो होइन गर्ने त खास तपाईँहरूले हो त्यो सम्भव छ जिपिएसको कुरा जे कुरा र अहिले हामीले गाडीमा जिपिएस राखेर युज गरेर परिचित रूपमा के हुन्छ भनेर सुरु गरेको अवस्था छ यो व्यवस्थापन हुनुपर्छ भन्ने कुरा राष्ट्रिय महासङ्घ आफैले उठाइरहेको आवाज हो यसमा त अहिले गभर्मेन्टले यो चासो दिएपछि एक स्टेपमा हामी अगाडि नै छौँ नि तर यो हामी पोस्टभित्रमा के गर्दै भन्ने कुरा त हामी गएको निश्चित रूपमा छ त्यसैले म तपाईँलाई के कुरा भन्नु यो तपाईँ मिडिया मार्फत सबैले के भनेको भने आफ्नो डाइट हो जुन कर्तव्य छ सबै सेक्टरले त्यति नै जिम्मेवारी लिएर आफ्नो फिल्डमा काम गर्ने पनि यो कानुन हेर्नुहुन्छ मैले मात्र चाहेर पनि हुँदैन गभर्मेन्टले मात्र चाहेर भने ट्राफिकले पनि चाहेर उपभोक्ताहरूले पनि आफ्नो कर्तव्य के हो भने थाहा हुनु पऱ्यो जो जुन रुट जुट प्रयोगकर्ताहरूको पनि यसलाई सहभागी किन यो पेसा कस्तो रह्यो भने यो अरू पेसा जस्तो होइन यो पेसा सबैले आफ्नो काम कर्तव्य अधिकार निर्वाह गरेपछि व्यवस्थित हुने यो किन यो सडक पेवर सबैकोले साझा जिम्मेवारी छ क्या सबैले आफ्नो दायित्व जिम्मेवारी वहन गरौँ हामीले चाँडैभन्दा चाँडै पुसभित्रै हामीले केही कुरा परिवर्तन गरेर दिने भन्ने उपत्यका हाम्रो पनि प्रतिबद्धता राज्यको पनि प्रतिबद्धता छ हुन्छ योगेन्द्र सर पुसपछि माघ नआओस् फेरि अर्को पुस नआओस् माघ त आइहाल्छ नि पुसपछि अपेक्षा गर्छु गोकर्ण सर योगेन्द्र सर यहाँ दुवैजनालाई यो समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँलाई पनि धन्यवाद छ दर्शकवृन्द आज हामीले यातायात सरोकारमा विशेष गरी उपत्यकाभित्रको रुट व्यवस्थापनका लागि लागिरहेको सरकारी निकाय यातायात व्यवस्था विभागका प्रवक्ता र सँगसँगै त्यसलाई लामो समयदेखि उठाउँदै आएको र कार्यान्वयनमा जोडबलका साथ सहकार्य गरिरहेको यातायात नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका अध्यक्षसँग छलफल गऱ्यौँ उहाँहरूको भनाइअनुसार पुस अगाडि नै रुट व्यवस्थापन हुनेछ र प्रविधियुक्त रुट व्यवस्थापन हुनेछ वैज्ञानिक ढङ्गले हुनेछ भन्ने वचनबद्धता पनि उहाँहरूको छ हामी फेरि माघपछि फेरि फलोअप गर्नेछौँ यो विषयलाई तबसम्मका लागि आजका हाम्रा अतिथिद्वय योगेन्द्रनाथ कर्माचार्य र गोकर्ण प्रसाद उपाध्यायसँगै म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिम आज्ञा माग्छौँ अर्को हप्ता शुक्रबार फेरि अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि नमस्कार 2075 सालको दीपावली र छठको सुखद उपलक्ष्य र नेपाल सम्बत 1139 समस्त देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यातायात व्यवसाय राष्ट्रिय महासङ्घ परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथै पूर्व पेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण यात्रु महाभारप्रति पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नेपालीहरूको महान राष्ट्रिय पर्व दीपावली छठ र नेपाल सम्वत 1139 तमाम मुलुकभरिका यातायात व्यवसायी यातायात मजदुर र देश विदेशमा रहेका मेरा सम्पूर्ण आफन्तजनप्रति यो चाडपर्वले अत्यन्त सुख समृद्धि लक्ष्मीले बास गरून् आर्थिक उन्नति प्रगति होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपालीहरूको महान चाड दीपावली तथा छठ पर्व 2075 सुखद उपलक्ष्यमा सम्पूर्ण यातायात व्यवसायी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु नेपालीहरूको महान चाड दीपावली नेपाल सम्बत 1139 र छठ पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली यसै गरी यातायात व्यवसायी यातायातमा काम गर्ने कर्मचारीहरूको र आफन्त इष्टमित्रहरूको सुस्वास्थ्य दीर्घायु र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु दीपावली नेपाल सम्मत तथा छठ पर्वको पावन अवसरमा यात्रु महानुभावहरूलाई व्यवसाय मित्रहरूलाई चालक तथा सचालक मित्रहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्णलाई यस सामुखी यातायात तर्फबाट दिगो सार्वजनिक यातायातको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नेपालीहरूको महान चाड शुभ दीपावली छठ पर्व 2075 सालको पावन अवसरमा सम्पूर्ण नेपाल हेभी इक्विपमेन्ट अपडो साथीहरू लगायत समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुशान्ति समृद्धिको कामनासहित हेभी इक्विपमेन्ट अपडर सङ्घ काठमाडौँ जिल्ला अध्यक्षको तर्फबाट सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु
स्पोन्सर्ड बाई टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स, हर एक निर्माण को धड़कन। सिटी एक्सप्रेस मनी ट्रांसफर, एससी डेलको, बाड़े ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड, सल्लाघारी, भक्तपुर।